हेलो एभ्रीवन साथीहरु, आजको टपिक रहेको छ फाइबरबाट अर्निङ गर्ने, अनलाइन अर्निङ गर्ने। अब धेरैजनाले सोध्नुहुन्छ जुन फर्स्ट टाइम यो भिडियो हेरिरहनु भएको छ कि अनलाइन अर्निङ पनि गर्न सकिन्छ र अनलाइन अर्निङबाट पनि पैसा कमाउन सकिन्छ र, तर म तपाईँलाई के भन्न चाहन्छु भने यस, अनलाइन अर्निङबाट पैसा कमाउन सकिन्छ र एकदमै धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ, त्यो पनि इजिली नेपालमा बसेर पनि। त्यसको बारेमा जान्न चाहनुहुन्छ, पेमेन्ट प्रुफको बारेमा हेर्न चाहनुहुन्छ भने भिडियो दिएको तल डिस्क्रिप्सनमा लिङ्क छ, माई नम्बर वान रेकमेन्डेसन टु अर्न मनी अनलाइन, त्यो क्लिक गर्नुहोला। त्यो भिडियो हेर्नुभयो भने तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। सो फ्रेन्ड्स, धेरैजनाले मलाई क्वेसन गर्नुभयो कि फाइबर डट कम भन्ने वेबसाइट छ, फ्रिलान्सिङ वेबसाइट। फ्रिलान्सिङ भनेको कुनै पनि सानोतिनो काम गरेर पैसा कमाउने र क्लाइन्टहरूलाई त्यो काम दिने, त्यस्तो काम गर्नेलाई फ्रिलान्सिङ भनिन्छ। सो त्यो फ्रिलान्सिङ कामबाट जस्तै राइटिङ हुनसक्छ, ब्लगिङ हुनसक्छ, कन्टेन्ट राइटिङ हुनसक्छ, भिडियो एडिटिङ हुनसक्छ, ग्राफिक डिजाइनिङ हुनसक्छ, लाइक धेरै कुराहरू हुनसक्छ। सो त्यहाँबाट चाहिँ हामीले पैसा जुन कमाउँछौँ त्यसको लागि अर्डर आउनको लागि दुईवटा मेन कुरा हुन्छ। त्यो के हो भन्दाखेरि, नम्बर वान, तपाईँको जुन प्रोफाइल छ त्यो एकदमै एट्र्याक्टिभ हुनु पऱ्यो, एकदमै प्रोफेसनल लाग्नु पऱ्यो, राइट। र अर्को कुरा रहेको छ हाम्रो गिग। गिग भनेको अनलाइन पसल हो। अनलाइन पसल भनेको जस्तै हाम्रो फिजिकल पसल हुन्छ नि, जहाँनिर हामी सामानहरू राख्छौँ। जस्तै अब किराना पसल भयो भने यो चिनीको, दालको भाउ, राइसको भाउ यस्तो यस्तो छ भने हामीले बताउँछौँ कि यो यस्तो प्राइसमा छ, यो यस्तो प्राइसमा छ, र मान्छेहरूले हेर्छन् र किन्छन्। त्यस्तै गरेर अनलाइन जुन पसल हुन्छ त्यसलाई गिग भनिन्छ। त्यो गिगमा तपाईँ जुन तपाईँ सर्भिस दिनुहुन्छ, जस्तै अब लोगो डिजाइनिङको इक्जाम्पल लिउँ, त्यो लोगो डिजाइनिङको प्राइस यति, एउटा लोगोको यति, दुईवटा लोगोको यति, यो लोगोमा यस्तो कलर युज गर्यो भने यस्तो प्राइस, एक दिनमा डेलिभरी गर्यो भने $5 एक्स्ट्रा, दुई दिनमा डेलिभरी गर्यो भने तपाईँलाई अलिक कम प्राइस लाग्ने, यस्तो पनि डिफ्रेन्ट कुराहरू जुन हामी गर्छौँ। त्यो गिग रिसर्च कसरी गर्ने, गिग बनाउनलाई कसरी रिसर्च गर्ने र प्रोफाइल बनाउनलाई कसरी रिसर्च गर्ने, हामी त्यसको बारेमा आज कुरा गर्नेछौँ। तपाईँलाई लाइभमा आफ्नो कम्प्युटरबाट देखाउनेछु कि कसरी तपाईँ रिसर्च गर्न सक्नुहुनेछ धेरैभन्दा धेरै पैसा कमाउनको लागि, धेरैभन्दा धेरै अर्डर लिनको लागि। सो फ्रेन्ड्स, अब धेरै टाइम वेस्ट नगर्दै म जानेछु आफ्नो कम्प्युटर स्क्रिनमा। र त्योभन्दा पहिला, यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यो रेड कलरको बटनलाई क्लिक गरेर त्यसको साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अल गर्नुहोला, सरी अन गर्नुहोला, र म जब पनि नयाँ भिडियो अपलोड गरौँ सबभन्दा पहिला मेरो भिडियो तपाईँ हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, अब ढिला नगर्दै हामी जानेछौँ आफ्नो कम्प्युटरको स्क्रिनमा र हेर्नेछौँ हामी रिसर्च कसरी गर्न सक्छौँ गिग बनाउनको लागि र प्रोफाइल बनाउनको लागि एट्र्याक्टिभ। सो फ्रेन्ड्स, लेट्स गो टु माई कम्प्युटर स्क्रिन। सो फ्रेन्ड्स, अब म आइहालेको छु आफ्नो कम्प्युटरको स्क्रिनमा। तपाईँ हेर्न सक्नुहुनेछ मैले आफ्नो जुन प्रोफाइलको जुन फाइबरको प्रोफाइल छ त्यो ओपन गरेर राखेको छु। फाइबर डट कम, तपाईँ FIVERR डट कम आएर र लगइन गरेर तपाईँ आफ्नो प्रोफाइल बनाउन सक्नुहुनेछ। त्यसको बारेमा यदि तपाईँले सुरुमा यो फाइबर भनेको के हो, फ्रिलान्सिङ भनेको के हो जान्न चाहनुहुन्छ भने, तपाईँलाई थाहा छैन अनलाइन अर्निङ नेपालमा कसरी गर्न सकिन्छ र कसरी पेमेन्ट रिसिभ गर्ने थाहा छैन भने, भिडियोको डिस्क्रिप्सनवाला लिङ्क, नम्बर वान रेकमेन्डेसन अफ अर्निङ अनलाइन, त्यो अवश्य पनि हेर्नुहोला। त्यो हेरिसकेपछि अनि यो भिडियो पुरा हेर्नुहोला। सो फ्रेन्ड्स, भिडियोलाई लास्टसम्म हेर्नुहोला किनकि म एकदमै इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक्स तपाईँलाई बताउनेछु। यदि तपाईँले त्यो सबै फलो गर्नुभयो भने तपाईँलाई एकदमै धेरै अर्डर आउनेछ र तपाईँ सबभन्दा छिटो फाइबरमा ग्रो गर्न सक्नुहुनेछ र धेरै अर्डर आएपछि धेरै अर्निङ तपाईँ गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, प्रोफाइल रिसर्च अथवा गिग रिसर्च, यो दुईवटा कसरी गर्ने त तपाईँ हेर्नुहोस्। यहाँनिर जुन मेरो प्रोफाइल छ फाइबरमा, तपाईँ हेर्न सक्नुहुनेछ। यो म आफ्नो प्रोफाइलमा क्लिक गर्छु पहिला। ओके, म प्रोफाइलमा गएर तपाईँलाई देखाइदिनेछु कि प्रोफाइल कस्तो हुन्छ। त एक्चुअली एउटा इक्जाम्पलको लागि म आफ्नो प्रोफाइल देखाउँछु। तपाईँ हेर्नुहोस्, प्रोफाइलमा मैले एउटा फोटो लगाएको छु, त्यो पनि प्रोफेसनल फोटो, एकदमै अब वाइट ब्याकग्राउन्ड भएको, टाई लगाएको, सर्ट लगाएको, अलिकति प्रोफेसनल देखिने जस्तो। सो यो एउटा हुनु पऱ्यो। अब हेर्नुहोस्, तपाईँ आफ्नो कुनै युजर नेम राख्नुहोस्, जस्तै मैले यो राखिदिएको छु, युजर नेम जे पनि हुनसक्छ त्यसले फरक पार्दैन। तर त्यसको तल हेर्नुहोस्, एउटा ट्यागलाइन मैले लेखेको छु, आई एम अ जेन्युइन फ्रिलान्स सर्भिस प्रोभाइडर। तपाईँ यस्तो ट्यागलाइन अथवा स्लोगन एउटा कुनै पनि राम्रो एउटा खोज्नुहोला र त्यो राख्नुहोला, मान्छेहरूले क्लाइन्टहरूले या यो यस्तो पनि कुराहरूलाई हेर्ने गर्छन्। सो फ्रेन्ड्स, म अर्को तपाईँलाई देखाइदिउँ। अब हेर्नुहोस्, तपाईँ आफ्नो लोकेसन राख्नुहोस्, राइट, अनि
योहरू गरिसकेपछि म तपाईँलाई के भन्छु भन्दाखेरि डिस्क्रिप्सन पनि राख्नुहोस्। अब डिस्क्रिप्सन हेर्नुहोस्, मैले चाहिँ के लेखेको छु भन्दाखेरि, हेलो डियर क्लाइन्ट्स, आई एम अ प्रोफेसनल फ्रिलान्स सर्भिस प्रोभाइडर इन नेपाल। नाउ आई एम स्पिडिङ इन ग्लोबल मार्केट एन्ड आई एक्सपर्टाइज इन आर्टिकल एन्ड कन्टेन्ट राइटिङ, रिसर्च एन्ड ब्लग पोस्ट, एलङ विथ एसइओ मिन्स सर्च इन्जिन अप्टिमाइजेसन, भिडियो एडिटिङ, एमएस अफिस, लोगो डिजाइनिङ, स्पोक्स पर्सन। मैले जुन जुन पनि कुरा गर्छु, जस्तै तपाईँ मेरो गिग नै हेर्नुहोस्, जस्तै एनिमेसन भयो, राइटिङ भयो, लोगो डिजाइनिङहरू भयो, यस्तो यस्तो काम म गर्छु भनेपछि, भिडियो एडिटिङ भयो, यस्तो काम म गर्छु भनेपछि त्योसँग रिलेटेड के कस्तो इन्फर्मेसन राख्नु पऱ्यो। जस्तै अब कोही क्लाइन्ट आयो र तपाईँको डिस्क्रिप्सन हेऱ्यो भने त्यसलाई लागोस् कि तपाईँ एकदमै प्रोफेसनल मान्छे हुनुहुन्छ। यदि तपाईँ झुटो पनि बोल्न सक्नुहुन्छ, लाइक सपोज तपाईँलाई केही छैन तपाईँको यो फिल्डमा स्किल भनेपछि, त्यो पनि तपाईँ राख्नुहोस्, किनकि तपाईँ पछि स्किल सिक्नुपर्ने हुनेछ त्यसको र काम गर्नुपर्ने हुनेछ। अलिकति झुटो पनि राख्नुपर्ने हुनेछ। अब यो कसरी राख्ने त, कुन कामको लागि कस्तो प्रोफाइल बनाउने छ? सपोज राइटिङ छ भने राइटिङको लागि त अर्कै किसिमको प्रोफाइल बनाउनु पऱ्यो, भिडियो एडिटिङ छ भने भिडियो अर्कै किसिमको बनाउनु पऱ्यो, लोगोको छ भने लोगोको लागि अर्कै बनाउनु पऱ्यो। सो डिफ्रेन्ट टाइपको वर्कको लागि डिफ्रेन्ट टाइप प्रोफाइल कसरी बनाउने त, के लेख्ने त, हामी आज त्यसको बारेमा पनि रिसर्च कसरी गर्ने, रिसर्च गरेर आफ्नो बनाउनु पर्ने हुनेछ। सो रिसर्च चाहिँ कसरी गर्ने त्यसको बारेमा भन्नेछु। अब म आफ्नो इक्जाम्पल देखाइरहेको थिएँ प्रोफाइलको। अब हेर्नुहोस्, यहाँनिर मैले त्यो सबै गरिसकेपछि स्किल्समा मैले जे जे मेरो स्किल छ त्यो राखिदिएको छु, अनि एडुकेसन राखिदिएको छु, सर्टिफिकेसनहरू राखिदिएको छु। तपाईँ यो सर्टिफिकेसनहरू एडुकेसनहरू फेक पनि राख्न सक्नुहुन्छ यदि तपाईँसँग छैन। यदि तपाईँ यो राख्नुभयो भने त्यसलाई लाग्छ कि हो यो जेन्युइन मान्छे हो, यसले राम्रो काम गरेर दिन्छ भनेर लाग्न सक्छ। सो यदि अलिकति चाहिँ हामीले क्लिक बेट पनि गर्न सक्नुपर्छ यो अनलाइन फिल्डमा अगाडि बढ्नु छ भने। सो फ्रेन्ड्स, अब हेर्नुहोस्, यो भयो प्रोफाइलको कुरा। अब प्रोफाइल भइसकेपछि अब गिगको पनि कुरा गरौँ। गिग भनेको अनलाइन पसल हो, मैले तपाईँलाई पहिला पनि भनिसकेँ। सो फ्रेन्ड्स, अब तपाईँ हेर्नुहोस्, सो गिग भनेको अनलाइन पसल हो, मैले तपाईँलाई पहिला पनि भनिसकेँ। सो फ्रेन्ड्स, अब तपाईँ हेर्नुहोस्, मैले यहाँनिर चारवटा गिग रहेको छ। अब म यो गिगहरूलाई चेन्ज गरेर अर्को गिग हाल्नेछु, किनकि अब म अर्को फिल्डमा पनि काम गर्नेछु। सो त्यो मेरो पर्सनल कुरा हो, त्यो छोडिदिनुहोस्। तपाईँ गिग मात्र हेर्नुहोस्। जस्तै म तपाईँलाई देखाइदिन चाहन्छु, कुनको देखाइदिउँ, राइटिङको देखाउँ, रिसर्च आर्टिकल, ओके म यसको देखाइदिन्छु। आई विल डिजाइन वेल रिसर्च इफेक्टिभ पावर पोइन्ट, राइट। अब यो के हो भन्दाखेरि, यो एउटा गिग हो। अब यस यो गिगलाई म ओपन गरेर तपाईँलाई यो गिगको बारेमा इन्फर्मेसन देखाइदिन्छु कि गिग कस्तो हुनुपर्छ त, प्राइसिङ कसरी सेट गर्ने, हेर्नमा कस्तो लाग्नु पऱ्यो, टपिक के दिने। अब हेर्नुहोस्, मैले टपिकमा राखेको छु, आई विल डिजाइन वेल रिसर्च इफेक्टिभ पावर पोइन्ट प्रेजेन्टेसन। यो टपिक मैले कहाँबाट ल्याएँ त, मैले यसको बारेमा पनि तपाईँलाई भन्नेछु। त्यो भिडियो पुरै हेर्नु होला, अनि तपाईँ जान्न सक्नुहुन्छ कि मैले यो टपिक कहाँबाट ल्याएँ भनेर। अनि यो प्राइसिङ जुन सेट गरेँ त्यो पनि कहाँबाट राखेँ, यो जुन फोटो राखेँ यो कहाँबाट राखेँ, र अर्को कुरा, यो जुन डिस्क्रिप्सन छ, जुन यो एबाउट दिस गिग भन्ने जुन छ, यो चाहिँ मैले कहाँबाट लिएर आएँ, यो डिस्क्रिप्सन कहाँबाट लिएर आएँ, कहाँबाट लेखेँ भन्ने कुरा, यो सबैको बारेमा तपाईँलाई बताउनेछु। सो म इक्जाम्पलको लागि तपाईँलाई देखाइदिउँ, यो मेरो टपिक भयो। टपिक भइसकेपछि हेर्नुहोस्, मेरो बेसिक प्राइसमा मैले सिल्भरमा $5 राखेको छु, ओके। यहाँनिर मैले भनेछु 15 स्लाइडको प्रेजेन्टेसन तपाईँलाई बनाएर दिन्छु भनेर। स्ट्यान्डर्डमा मैले $10 राखेको छु, यसमा भनेको छु मैले 25 स्लाइडको पेज भएको तपाईँलाई प्रेजेन्टेसन बनाएर दिनेछु। अर्को छ प्रिमियम, प्रिमियममा मैले 40 स्लाइड तपाईँलाई बनाएर दिनेछु र $15 चार्ज गर्नेछु। र यसको साथसाथमा मैले अरू पनि, जब हामीले क्लाइन्ट हामीसँग आउँछ, हामीले के भन्छौँ क्लाइन्टलाई भन्दाखेरि, यदि तपाईँसँग स्क्रिप्ट पहिल्यैदेखि छ भने त्यो हामीलाई दिनुहोस्, अनि यो जुन प्राइस छ यसमा हामी तपाईँलाई काम गरेर दिइदिनेछौँ। तर यदि तपाईँसँग स्क्रिप्ट छैन र हामी आफै रिसर्च गर्छौँ भने $5 जुन काम छ त्यो तपाईँलाई $10 लिन्छु। जस्तै $15 काम छ भने म तपाईँलाई के लिन्छु भन्दाखेरि $40 लिन्छु, $30 लिन्छु, अथवा 40 पनि भन्न सकिन्छ। त्यसको इक्जाम्पल म तपाईँलाई रिसेन्ट, ओके, म देखाइदिन्छु तपाईँलाई इक्जाम्पल, म आफ्नो अर्निङमा गएर देखाइदिन्छु। त्योभन्दा पहिला म तपाईँलाई यहाँ यसको डिस्क्रिप्सन देखाइदिउँ। हेर्नुहोस्, मैले राम्रोसँग एबाउट दिस गिग, अब यो प्रेजेन्टेसन म बनाउँछु। अब हेर्नुहोस्, यो फोटो छ, सबभन्दा पहिला यो फोटोहरू कहाँबाट ल्याउने त, राख्नको लागि सिम्पली तपाईँ गुगल गर्नुहोस्, अनि प्रेजेन्टेसन स्लाइड्स पिक्चर्स भनेर सर्च गर्नुहोस्, अनि त्यो कपी डाउनलोड गर्नुहोस् र त्यो यहाँ राख्न सक्नुहुनेछ एकदमै इजी तरिकाले।
र अथवा तपाईले आफै पनि प्रेजेन्टेसन बनाउनु भएको छ भने त्यो पनि राख्न सक्नुहुन्छ आफ्नो जुन काम छ अथवा प्रेजेन्टेसन नभएर तपाई जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डको जुन काम छ त्यो तपाई यहाँ राख्न सक्नुहुनेछ अब यति गरिसकेपछि अर्को रहेको छ हाम्रो अबाउट दिस गिगमा हेर्नुस् मैले यो गिगको बारेमा एकदमै राम्रोसँग मजाले भनेको छु कि यो गिगमा म तपाईलाई यस्तो यस्तो काम गरेर दिनेछु राइट म मेरो जुन एक्सपर्टाइज छ यो यो फिल्डमा छ रिसर्च म गरेर दिन्छु एकदमै मेहनत गरेर दुई तिन दिनमा तपाईँको लागि जे चाहिन्छ त्यो एकदमै राइट इन्फर्मेसन फ्याक्ट इन्फर्मेसन ग्राफ चार्ट सब बनाएर दिनेछु भनेर मैले यो गिगमा लेखिदिएको छु मजाले कि क्लाइन्टले जब यो हेरोस् कि त्यसले मलाई अर्डर दियोस् भनेर अब तपाईँलाई म इन्कम एउटा देखाउन चाहन्छु कि बार्गेनिङ कसरी गर्ने कुनै क्लाइन्ट आयो भने हेर्नुहोस् यहाँनिर तपाईँ पेमेन्ट प्रुफ पनि हेर्नुहोस् यति मैले डलर कमाएको छु विथड्र पनि गरेछु र पेन्डिङ क्लियरेन्समा पनि छ र एभाइलेबल फर विथड्रलमा पनि छ सो अब हेर्नुहोस् तपाईँलाई म देखाइदिन्छु जस्तै फन्ड्स पेन्डिङ क्लियरेन्स छ $32 जस्तै यहीँ हेर्नुहोस् $32 यो $32 जुन छ यो के को हो भन्दाखेरि एउटा मैले प्रेजेन्टेसन बनाएको थिएँ त्योसँग स्क्रिप्ट थिएन मैले के भने कि तपाईँ मलाई स्क्रिप्ट दिनुहोस् स्क्रिप्ट दिनुभयो भने अनि म रिसर्च गर्दिनँ र तपाईँको जुन छ $15 काम गरिदिन्छु तर त्योसँग के भन्छ स्क्रिप्ट थिएन त्यसले भन्यो कि तपाईँ आफै रिसर्च गर्नुहोस् अनि मैले त्यसलाई के भने यदि मैले आफै रिसर्च गर्ने हो भने म तपाईँलाई $15 सट्टा $30 $40 चार्ज गर्छु मैले 30 नभनेर 40 भनेर त्यसले भन्यो ठिक छ म 40 दिन तयार छु अब हामीलाई लाग्न सक्छ $40 $4,000 एउटा प्रेजेन्टेसनको लागि एकदमै ठुलो एमाउन्ट हो तर तिनीहरूको लागि यो सानो अमाउन्ट हुन्छ सो तपाईँ यो काम एकदमै गर्न सक्नुहुन्छ सो फ्रेन्ड्स यस्तो गरेर मैले त्यो अर्डर लिएको थिएँ र हेर्नुहोस् $40 $8 जुन छ त्यो फाइबरले आफ्नो कमिसन राख्यो र $32 मलाई दियो सो फाइबरले पनि आफ्नो कमिसन राख्ने गर्छ सो अब फेरि हामी आऊ आफ्नो जुन यो छ प्रोफाइल फाइबरको त्यहाँ अब स्विच टु सेलिङ मोड बाइङ मोडमा छ म यहाँनिर गएर तपाईँलाई देखाउनेछु कि रिसर्च चाहिँ कसरी गर्ने एक्ज्याक्टली ओके प्रोफाइल रिसर्चको कुरा गर्नभन्दा अगाडि म तपाईँलाई गिग रिसर्चको बारेमा भन्नेछु अब गिग रिसर्चको बारेमा तपाईँ यहाँ हेर्नुहोस् जस्तै लोगोको म हेर्न चाहन्छु जस्तै तपाईँ यहाँनिर हेर्नुहोस् ग्राफिक डिजाइनिङ भन्ने छ ग्राफिक डिजाइनिङमा गयो भने म यहाँ हेर्नुहोस् लोगो डिजाइन भन्ने आएको छ अब तपाईँ यहाँ धेरै काम छ ग्राफिक डिजिटल राइटिङ भिडियो एनिमेसन म यो ग्राफिक डिजाइनको भित्र रहेको जुन लोगो डिजाइनिङ छ यसको गिग तपाईँलाई देखाउनेछु अब रिसर्च के कसरी गर्ने भन्दाखेरि जुन अरू मान्छेहरू छ तिनीहरूले कस्तो गिग बनाएका छन् त तिनीहरूको गिग कस्तो रहेको छ त त्यो हेर्ने र त्यो हेरिसकेपछि अनि आफ्नो गिग त्यही हिसाबले बनाउने तिनीहरूको कपी नगर्ने कपी गर्ने भने तपाईँको जुन गिग छ त्यो एप्रुभ हुँदैन त्यो ऱ्याङ्क गर्दैन र त्यसले पैसा कमाउन सक्दैन सो द्याट इज वाइ तपाईँ सेम टु सेम कपी नगर्नुहोला तर रिसर्च गर्नको बेला तपाईँ त्यसले के राखेछ त जस्तै दुईवटा तिनवटाको गिग हेर्नु र त्यो दुईवटा तिनवटाले गिग बनाएकोमा के राखेको छ त कस्तो कस्तो वर्डहरू किबोर्डहरू युज गरेको छ त सो तपाईँ पनि त्यस्तै युज गर्नुहोला सो हेर्नुहोस् यहाँनिर एउटा जुन लोगो बनाउने छ हेर्नु $100 राखेको छ अर्कोले $35 राखेको छ अब तपाईँ नयाँ हुनुहुन्छ भने $35 नराख्नुहोस् $100 नराख्नुहोस् तपाईँ $5 सुरु गर्नुहोस् 5, 10, 15 यस्तो गरेर आफ्नो प्याक राख्नुहोस् सुरुमा तपाईँले अर्डर लिनको लागि अलिक कम प्राइस राख्नुभयो भने मान्छेहरू तपाईँलाई काम दिनेछन् सो फ्रेन्ड्स हेर्नुहोस् योसँग धेरै एक्सपिरियन्स छ द्याट इज वाइ यसको प्राइस $100 रहेको छ अब यो लोगोमा म सपोज ओपन गर्छु र तपाईँमा तपाईँलाई यो $15 पनि म ओपन गरेर देखाइदिन्छु अब हेर्नुहोस् यसले चाहिँ के गरेछ भन्दाखेरि आफ्नो गिगमा भन्दाखेरि यसले टपिक दिएको छ आवर स्टुडियो विल डु अ मिनिमलिस्टिक लोगो बिजनेस कार्ड एन्ड स्टेसनरी हेर्नुहोस् यसले आफ्नो टपिक चुज गर्यो राइट हेर्नुहोस् यो टपिकमा कस्तो कस्तो किवर्ड छ त जस्तै म हेर्न सक्छु यहाँनिर मिनिमलिस्टिक लोगो भन्ने छ बिजनेस कार्ड भन्ने छ राइट जस्तै म सपोज अर्को जुन गिग छ मैले ओपन गरेको त्यसमा पनि कस्तो आई विल डिजाइन टु मोडर्न लोगो छ हेर्नुहोस् मोडर्न मिनिमलिस्टिक लोगो अब हेर्नुहोस् यो मिनिमलिस्टिक भन्ने जुन वर्ड छ यो बढी युज भइरहेको छ सो अब तपाईँले जुन लोगो जुन गिग बनाउनुहुन्छ त्यसमा पनि तपाईँ के राख्नुहोस् भन्दाखेरि यो मिनिमलिस्टिक भन्ने वर्ड छ यसलाई युज गर्नुहोस् किनकि धेरैजनाले यसलाई युज गरेका छन् अब तपाईँ यहाँनिर टपिक के राख्नुहोस् भन्दाखेरि यिनीहरूको जुन टपिक छ यसलाई कपी नगर्नुहोस् तर तपाईँ राख्न सक्नुहुनेछ आई विल डिजाइन अ मिनिमलिस्टिक
एट्र्याक्टिभ मिनिमलिस्टिक लोगो इन 5 मिनट्स अथवा 5 मिनट्स भन्दाखेरि इन 24 आवर्स भनेर यस्तो तपाईँ टपिक क्रिएट गर्न सक्नुहुन्छ. सो आफ्नै टपिक क्रिएट गर्नुहोस् तर अरूको हेरेर, अरूले के कस्तो गरिरहेछ भनेर हेर्नुहोस्. अरूले कस्तो पिक्चरहरू राखेको छ त यहाँ, अरूले हेर्नुहोस् यसले चाहिँ यस्तो पिक्चर राखेको छ, त्यसले त्यस्तो पिक्चर राखेको छ, हेर्नुहोस् यहाँनिर पिक्चरहरू हेर्नुहोस्. सो तपाईँ पनि यस्तै यस्तै किसिमको पिक्चरहरू राख्नुपर्ने हुनेछ. प्राइसिङमा हेर्नुहोस्, बेसिकमा यसले कस्तो कस्तो काम दिएको छ त, स्ट्यान्डर्डमा कस्तो दिएको छ त, प्रिमियममा कस्तो दिएको छ त. अनि यहाँनिर पनि हेर्नुहोस् बेसिकमा कस्तो छ, स्ट्यान्डर्डमा कस्तो छ, प्रिमियममा कस्तो छ. अब हेर्नुहोस् यो जुन छ यस्तै यस्तै किसिमको प्राइस तपाईँले सेट गर्नु पऱ्यो. अब हेर्नुहोस् यहाँनिर एबाउट दिस गिग भन्ने छ. अब यो जुन एबाउट दिस गिगभित्र रहेको यो कन्टेन्ट छ यसलाई कपी तपाईँ नगर्नुहोस्. तर अब हेर्नुहोस् यसले एबाउट दिस गिगमा यो हेर्नुहोस् के लेखेको छ त, अनि यसले पनि एबाउट दिस गिगमा यो के लेखेको छ त. सो कपी चाहिँ नगर्नुहोस् तर यसले के लेखेको छ भन्ने कुराको इन्फर्मेसन लिएर अनि आफै पनि यस्तै इन्फर्मेसन त्यहाँनिर आफ्नो तरिकाले लेखेर राख्नुहोला. सो द्याट इज वाइ क्लाइन्टहरूले तपाईँलाई एउटा प्रोफेसनल जुन सेलर छ त्यसको रूपमा लिएर तपाईँलाई काम दिन्छ. अब यो कुराहरू त भयो गिगको बारेमा. अब हामी जानेछौँ प्रोफाइलको बारेमा. अब प्रोफाइलको लागि अब हेर्नुहोस् यो जुन प्रोफाइल छ कन्ट्याक्ट सेलर भन्ने अप्सन छ. तपाईँ हेर्नुहोस् तल तपाईँ हेर्नु सक्नु भइरहेछ कि छैन, होइन यहाँ हेर्नुहोस् तपाईँ यहाँनिर म यहाँ माउस हलाइरहेको छु, यहाँनिर सपोज सायद मेरो पिक्चर आइरह होला, द्याट इज वाइ यहाँनिर तपाईँ हेर्न सक्नुहुन्न. यहाँ कन्ट्याक्ट सेलर भन्ने अप्सन छ. म यहाँनिर तल आउनुभयो भने राइट साइडको डाउन बटमतिर यहाँनिर कन्ट्याक्ट सेलर अप्सनमा तपाईँ क्लिक गर्नुभयो भने हेर्नुहोस् यहाँनिर यसको प्रोफाइल आइसक्यो, राइट. अब यो प्रोफाइललाई तपाईँ म्यासेज छ म्यासेजमा तपाईँ सेन्ड गर्नुहोस् अथवा तपाईँ यसको डाइरेक्ट प्रोफाइल पनि हेर्न सक्नुहुन्छ. यहाँनिर अहिले अप्सन आएको छैन, म तपाईँलाई देखाइदिनेछु. सो फ्रेन्ड्स, अब प्रोफाइलको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् ओभरभ्यू छ, माथि डिस्क्रिप्सन छ, एबाउट सेलर छ, यहाँनिर प्याकेज के छ, राइट. अब एबाउट द सेलरमा तपाईँ जानुभयो भने अब हेर्नुहोस् यसले प्रोफाइल कस्तो बनाएको छ त, यसले आफ्नो लोगो नै राखेको छ, यसले फोटो नराखेर लोगो राखेको छ. यो पनि आफ्नो स्ट्राटेजी हो, राइट. हेर्नुहोस् यसले नाम राखेको छ. यो गरिसकेपछि अब हेर्नुहोस् यहाँनिर आफ्नो डिस्क्रिप्सनमा हेर्नुहोस् यसले के राखेको छ. आइएम अ प्रोफेसनल आर्टिस्ट ह्याभिङ अ रिच एक्सपिरियन्स इन ह्यान्ड स्केचिङ एन्ड डिजिटल वर्क भनेर आर्ट वर्क भनेर यस्तो भनेर लेखेको छ, राइट. अब अर्को मान्छेको कुरा हेर्ने भने यहाँनिर डिस्क्रिप्सन मात्र दिएको छ, एबाउट द सेलर कहाँ छ. सो यहाँनिर एबाउट द सेलर छैन. सो यस्तै गरेर हेर्नुहोस् अब यहाँनिर प्रोफाइल पनि, अरूको प्रोफाइल हेर्नुहोस्, अरूको गिग हेर्नुहोस्, तिनीहरूले कस्तो गरेछ त्यो कपी चाहिँ नगर्नुहोस् तर तिनीहरूले गरेको अनुसार आफ्नो प्रोफाइल बनाउनुहोस्, आफ्नो गिग बनाउनुहोस्. त्यो अनुसार तपाईँ जेमा पनि जस्तै काम गर्नुहुन्छ जुन पनि वर्क, जस्तै राइटिङ भयो, लोगो डिजाइनिङ भयो, बिजनेस भयो, आर्टिकल राइटिङ भयो, लो ग्राफिक डिजाइनिङ भयो, अनि इन्ट्रो आउट्रो भयो, अनि जस्तै भिडियो एडिटिङ भयो, डिफ्रेन्ट कामहरू तपाईँ यहाँनिर आफै आएर आफै हेर्नु होला कस्तो कस्तो काम यहाँ पाउँछ. सो त्योसँग रिलेटेड अरू मान्छेले के कस्तो गरेको छ त भन्ने कुरा तपाईँ हेर्नुहोस् र त्यो अनुसार आफ्नो प्रोफाइल अथवा गिग बनाउनु भयो भने तपाईँले जुन तपाईँको गिग छ त्यो ऱ्याङ्क गर्छ. ऱ्याङ्क गरिसकेपछि त्यसलाई अर्डर आउँछ र अर्डर आएपछि तपाईँ पैसा कमाउन सक्नुहुन्छ. अब कमाएको पैसा तपाईँले पेनियरबाट आफ्नो नेपाली ब्याङ्क एकाउन्टमा इजिली ट्रान्सफर गर्न सक्नुहुनेछ. त्यसको पहिले मैले भिडियो बनाइदिएको छु पेमेन्ट प्रुफको र धेरै इन्फर्मेसनको लागि, सबै इन्फर्मेसनको लागि भिडियोको डिस्क्रिप्सन अवश्य पनि चेक गर्नुहोला. सो फ्रेन्ड्स, यति भन्दै अब तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई एउटा लाइक गर्नुहोला. लाइक गरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला, किनकि जब पनि यस्तो भिडियो अपलोड गरौँ सबभन्दा पहिला मेरो भिडियो तपाईँ हेर्न सक्नुहुनेछ. सो फ्रेन्ड्स, मेरो एम रहेको छ यो भिडियोमा 30 लाइक्सको. सो यो पुरा गर्नुहोला र म तपाईँलाई भेट्नेछु नेक्स्ट भिडियोमा. टिल देन टेक केयर एन्ड बाई बाई.